चार कंपनी में इन्साइडर ट्रेडिंग भएको भन्दै सोमवार धितोपत्र बोर्ड में छानबीन का लागि उजुरी गर्ने लगानीकर्ता विरुद्ध धितोपत्र बोर्ड में मंगलवार काउंटर उजुरी परेको छ। लगानीकर्ता ध्रुव प्रसाद भट्टले गरेको उजुरी का कारण सो कंपनी को शेयर मूल्य घट्दा आफूलाई हानि भएको विवरण राखी अर्का लगानीकर्ता भीष्म प्रसाद संग्रौलाले सो काउंटर उजुरी धितोपत्र बोर्ड में दर्ता गराएका हुन्। लगानीकर्ता भट्टले उजुरी गरेपछि यसको चौतर्फी चर्चा भएको थियो। लगानीकर्ता संग्रौलाले भने कंपनी को शेयर कारोबार में असर गर्ने गरी कपोकल्पित रूप में स्टक को नाम सहित झूठो निवेदन दर्ता गरी बजारलाई प्रभाव पारेको आरोप सो उजुरी पत्र में लगाएका छन्। यद्यपि उजुरी पत्र में ध्रुव प्रसाद भट्टराई माथि छानबीन गर्न माग गरिएको छ, तर अघिल्लो दिन बोर्ड में उजुरी गर्ने लगानीकर्ता को नाम भने ध्रुव प्रसाद भट्ट हो। नाम नै नमिलेपछि सो उजुरी उपर के गर्ने वा भट्टराईलाई भट्ट समझेर उजुरी उपर प्रक्रिया अगाडि बढाउने भन्ने विषयमा बोर्डमा छलफल समेत भएको बुझिएको छ। सो निवेदनमा यस्तो लेखिएको छ। मिति 2078 साल 5 महिना 29 गते। श्रीमान अध्यक्षज्यू, नेपाल धितोपत्र बोर्ड। विषय बदनियत राखी निवेदन दर्ता गर्ने ध्रुव प्रसाद भट्टराईमाथि छानबिन गरी कारवाही गरी क्षतिपूर्ति समेत भराइपाऊ। महोदय, उपरोक्त सम्बन्धमा नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भई कारोबार हुँदै आएका तपसिलमा उल्लेखित कम्पनीहरूमा इन्साइडर ट्रेडिङ र कर्नरिङ भएकोले छानबिन गरी पाऊ भन्ने ध्रुव प्रसाद भट्टराई निवेदक रहेको मिति 2078 5 महिना 28 गतेको यस कार्यालयमा दर्ता नम्बर 2628 रहेको निवेदनको निवेदकले उल्लेखित कम्पनीहरूको कारोबारका बारेमा निराधार कपोकल्पित हल्ला फिजाई उक्त कम्पनीहरूको शेयर मूल्यमा प्रभाव पारी चलखेल गर्ने बदनियत राखी बजार चलिरहेका बखत उक्त निवेदन पत्र सार्वजनिक गरेको र उक्त कार्यबाट उल्लेखित कम्पनीहरूको शेयर मूल्य घट्न गई समग्र बजारमा नै नकारात्मक असर परी म निवेदकको आर्थिक क्षति भएकोले निज ध्रुव प्रसाद भट्टराईलाई प्रचलित कानून बमोजिम अविलम्ब कारवाही गरी निजको आपराधिक कार्यबाट पीडित म निवेदकलाई निज ध्रुव प्रसाद भट्टराईबाट ठहरे बमोजिम हुने गरी क्षतिपूर्ति भराइपाऊ भनी यो निवेदन पेश गरेको छु। यसका साथै निज ध्रुव प्रसाद भट्टराई स्वयं एउटा झुण्डमा रही शेयर कर्नरिङ गरी सबै शेयर बेची अकुत सम्पत्ति कमाई अहिले बजार बाहिर रहेको र बजार विरोधी गतिविधिमा संलग्न रहेको हुँदा निजका यस्ता गतिविधिहरू तत्काल रोकी बजारमा सुरक्षित लगानीको वातावरण सुनिश्चित गरिदिन हुन अनुरोध गर्दछु। तपसिल अरुण भ्याली हाइड्रो पावर, रिडी हाइड्रो पावर, रैराङ हाइड्रो पावर, युनाइटेड मोदी हाइड्रो पावर। निवेदक भीष्म प्रसाद संग्रौला, लगानीकर्ता।